यमुनाको छेउमा बसी हेरिरहेछु कहिले आउँछन् कृष्ण प्यारा भनी कुरिरहेछु कहिले आउँछन् कृष्ण प्यारा भनी कुरि बसिरहेछु मलाई पनि तिम्रै साथ लैजाऊ वृन्दावनैमा मलाई पनि तिम्रै साथ लैजाऊ वृन्दावनैमा मिठो बन्छी सुनाइकन लैजाऊ परधाम मिठो बन्छी सुनाइकन लैजाऊ परधाम कृष्ण तिमीलाई राधा तिमीलाई यो दिनमा सजाउँछु जुनी भारीलाई कृष्ण तिमीलाई राधा तिमीलाई यो दिनमा सजाउँछु जुनी भारीलाई कृष्ण बोले कृष्ण कलाई लाल की जय हस्त धन्यवाद यति भन्दै म मित्रहरू प्रातः बिदा हुन चाहन्छु ह्याप्पी न्यू इयर टु अल गुड नाइट बाय बाय धेरै धेरै धन्यवाद गङ्गा आर्यालजी हजुरले अति नै राम्रो अति नै मिठो स्वरमा आफ्नो प्रस्तुति भजन पनि शुभकामना पनि राखेर जानुभयो र हजुरलाई मेरो तर्फबाट अनि नमस्ते नेपाल युनिटको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु गङ्गाजी फेरि पनि यस्तै यस्तै प्रस्तुतिहरू लिएर आउनुहोला भन्दै म यहाँ अर्को मित्र अति नै हतियार भएको जानकारीमा प्लिज मित्र माइक्रोफोन म्युट गरिदिनु होला उहाँको नाम मैले त्यति क्लियर सुनेर देखिरहेको छैन वहाँ हुनुहुन्छ कृष्ण गिरीजी हेलो कृष्णजी कृष्णजी नमस्ते हजुर नमस्ते अनि स्वागत छ हजुरलाई हजुर नमस्ते हजुर तपाईँलाई स्वागत छ नयाँ सालको बोलाउँछुमा है शुभकामना हजुर आज पहिलो दिन हो पहिलो दिन पनि एकचोटि आइरहेको थिएँ है धन्यवाद त्यसो भए मित्र हजुरको माइक्रोफोन ओपन भएको छ प्लिज म्युट गरेर सुनिदिनु होला डिस्टर्ब आइरहेको छ मित्र हजुरले प्रस्तुति दिन चाहनुहुन्छ भने म्यासेज बक्समा नाम दिनुहोला अवश्य पनि हामीले हजुरलाई समय दिनेछौँ मित्र प्लिज अहिलेलाई चाहिँ माइक्रोफोन म्युट गरिदिनु होला है त हस् त धन्यवाद भन्दै म यहाँ अर्को मित्र अति नै हतार भएको जानकारी पाइरहेको छु उहाँ हुनुहुन्छ दीपक शर्माजी हेलो दीपकजी हजुर नमस्कार हिमालजी नमस्कार अनि स्वागत प्रणाम पनि गर्दछु दीपकजी आज मङ्गलबारको दिन पनि र नयाँ सालको सुरुवातसँगै हजुरले पनि आफ्नो प्रस्तुति के लिएर आउनुभएको छ दीपकजी अब पस्किन सक्नुहुनेछ अबको आवाज रेडियो प्रयासमा दीपक शर्माजीको अगाडि बढ्नुहोला धन्यवाद हजुर धेरै धन्यवाद हिमालजी धेरै साथीहरूको नाम आइरहँदा पनि मलाई प्राथमिकता साथ हजुरले समय दिनुभएको छ यसको लागि हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको आजको धार्मिक अनुष्ठान तथा शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी सम्पूर्ण साथीहरूमा म दीपक शर्मा बजगाईको नमस्कार अनि अभिवादन पनि भन्न चाहन्छु र आज हामी धार्मिक कार्यक्रममा छौँ र नयाँ वर्षको स्वागत पनि गरिरहेका छौँ यस अवसरमा हजुरहरू सम्पूर्णमा नयाँ वर्ष 2014 अङ्ग्रेजी साल नयाँ वर्ष 2014 हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र नयाँ वर्षको नयाँ बिहानीसँगै सम्पूर्ण साथीहरूमा नयाँ जोस र जाँगर आओस् अनि हजुरहरूले चाल्नुभएका सबै कदमहरूले सफलताका शिखर चुम्न सफल भउन् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु साथै हजुरहरूमा सत्कार्य र सत्मार्गमा लाग्ने प्रेरणा पनि मिलोस् र सुस्वास्थ्य दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु र यससँगै एक शुभकामना सन्देश सहितको एउटा छोटो गद्य कविता लेखेको थिएँ मैले त्यो प्रस्तुत गर्दछु पहिला यो पनि शुभकामना सहितकै छ शुभकामनाको सहितको प्रस्तुति यसरी सुरु हुन्छ हत्या हिंसा र आतङ्क होइन नयाँ वर्ष तिमी हरेक आँगनहरूमा हर्ष खुसी र उमङ्ग बोकेर आऊ सीमित धनाढ्यहरूका निम्ति मात्र होइन नयाँ वर्ष तिमी बस्तीका भोका पेटहरूमा पनि सम्पन्नता र मधुरताको कोसिली बोकेर आऊ शुभकामनाका पत्र पत्रहरूमा नयाँ वर्ष तिमी सद्भावना प्रेम उत्साह अनि जाँगर बोकेर आऊ धनीका महलमा मात्र होइन नयाँ वर्ष तिमी गरिबका झुपडीमा पनि हर्ष खुसी र उमङ्ग बोकेर आऊ नयाँ वर्षको सुनौलो बिहानीसँगै नयाँ वर्ष तिमी सफलताको टाकुरातर्फ प्रस्थान गरेका पाइलाहरू गन्तव्यमा पुर्याएर आऊ प्रत्येक मानव बस्तीहरूमा समकालीन युवा मस्तिष्कहरूमा नैतिकता अनि अनुशासनको मार्गदर्शन लिएर आऊ नाङ्गाहरूलाई कपडा बेरोजगारलाई रोजगार अन्यायमाथि न्याय पराजयमाथि विजय बोकेर आऊ अँध्यारो बस्तीहरूमा उज्यालो दीप बोकेर आऊ
हरेक मानव मस्तिष्कहरूमा हर्ष खुसी र उमङ्ग लिएर आऊ, हरेक मानव बस्तीहरूमा हर्ष खुसी र उमङ्ग लिएर आऊ। यो थियो शुभकामना सन्देश सहितको छोटो भावना। र आज हामी धार्मिक कार्यक्रममा छौँ र नयाँ वर्षको आगमनसँगै धर्म हजुरहरूप्रति धार्मिक कार्यमा मन पनि अघि बढ्स भन्ने शुभकामना दिन चाहन्छु र छोटो भजन पनि गाउन गइरहेको छु किनकि आज धार्मिक कार्यक्रममा छौँ र नयाँ वर्षको आगमन पनि गरिरहेका छौँ र सुरुवातको दिनमै भजन गाउँदाखेरि केही पुण्य मिल्छ कि पक्कै पनि यस हिसाबले चाहिँ म छोटो भजन गाउने गइरहेछु। त्यस पछाडि हजुरहरूबाट बिदा हुन्छु। बोलो श्री कृष्ण कन्हैयालाल की जय। याद तिम्रो आयो पियाजी, याद तिम्रो आयो पियाजी, म छु एक्लै परदेशमा, म छु एक्लै परदेशमा, याद तिम्रो आयो पियाजी, याद तिम्रो आयो धनीजी, म छु एक्लै परदेशमा, कहाँदेखि आएको म, कहाँदेखि आएको म, जाने ठाउँ कहाँ हो कहाँ, जाने ठाउँ कहाँ हो कहाँ, आफैलाई चिन्न सकिन, साँचो भक्ति गर्न सकिन, आफैलाई चिन्न सकिन, साँचो भक्ति गर्न सकिन, साँचो भक्ति गर्न सकिन, म छु एक्लै परदेशमा, म छु एक्लै परदेशमा, याद तिम्रो आयो पियाजी, याद तिम्रो आयो धनीजी, म छु एक्लै परदेशमा, म छु एक्लै परदेशमा, तिमीलाई भुलिसकेछु, तिमीलाई भुलिसकेछु, माया जन्जालमा फसिसकेछु, माया जन्जालमा फसिसकेछु, याद दिलायो चिठी पठायो, तर पनि मैले भुलिसकेछु, याद दिलायो चिठी पठायो, तर पनि मैले भुलिसकेछु, तर पनि मैले भुलिसकेछु, म छु एक्लै परदेशमा, म छु एक्लै परदेशमा, याद तिम्रो आयो धनीजी, याद तिम्रो आयो कृष्णजी, म छु एक्लै परदेशमा, म छु एक्लै परदेशमा। हवस् त धन्यवाद। धेरै धेरै धन्यवाद दिन चाहन्छु। दीपक शर्माजी हुनुहुन्थ्यो, उहाँले पनि शुभकामना सन्देश सहित भजन गाएर गइसक्नुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। यसै गरी म अर्को मित्र बोलाउन चाहन्छु, उहाँ हुनुहुन्छ निरु दङ्गालजी। हेलो निरुजी। हजुर नमस्कार। नमस्कार, हजुरलाई स्वागत छ यस नमस्ते नेपाल साझा चौतारीमा र आजको भक्ति भजन कार्यक्रममा। हजुरले शुभकामना पनि दिन सक्नुहुन्छ र भक्ति भजन पनि अगाडि बढाउनुहोला। अबको समय हजुरको, हस्त अगाडि बढ्नुहोला। हजुर धन्यवाद वन्दनाजी र यमुनाजीलाई र यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा पाल्नुहुने सम्पूर्ण श्रोता मित्रहरू, भक्तहरू, मित्रजनहरू र रेडियो प्रयास सुनेर बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र श्रोता मित्रहरूमा म निरुको नमस्कार अनि प्रणाम भन्न चाहन्छु र 2013 बाई बाई गर्दै 2014 वेलकम गर्दै सम्पूर्ण मित्रजनहरूमा यस नयाँ वर्षको आगमनसँगै सुख शान्ति उमङ्ग र हर्षोल्लासले दिनहरू बितुन्, हरेक पलहरू शुभ बितुन् भन्दै शुभकामना पनि दिन चाहन्छु र मैले पनि एउटा सानो भजन वाचन गर्न गइरहेको छु। धन्यवाद। धुन बाज्यो पक्कै कृष्ण
हजुर निरुजी हुनुहुन्थ्यो, उहाँले धेरै मिठो भजन गाएर कृष्णको भजन गाएर गइसक्नुभयो। उहाँले यो 2014 को शुभकामना पनि सम्पूर्ण साथीहरूलाई दिँदै उहाँ बिदा हुनु भइसकेर म एउटा अनुरोध पनि गर्न चाहन्छु निरुजीलाई। हिमलालजीको प्राविधिक गडबडले गर्दाखेरि उहाँले मलाई साथ दिनु सक्नु भएन, हजुरले साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। यो एकजना मैले बोलाइसकेपछि हजुरले मलाई साथ दिनुहोला भन्न चाहन्छु। र यसै गरी म अर्को मित्रलाई बोलाउन चाहन्छु, उहाँ हुनुहुन्छ शान्ति खनालजी। हेलो शान्तिजी। नमस्कार, हजुरलाई स्वागत छ। अबको समय हजुरको छ, हजुरले पनि अब शुभकामना साथै भजन के छ हजुरको हजुरले राख्न सक्नुहुन्छ, हजुरको समय यो अगाडि बढ्नुहोला। रेडियो प्रेस सुनेर बसिरहनु भएको साथीहरूमा म शान्ति खनालको तर्फबाट नमस्कार भन्न चाहन्छु र आउँदै गरेको नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छु। म एउटा कृष्णको भजन भन्न गइरहेको छु, साथीहरू सुनिदिनु होला। हस्त म कृष्णको भजन भन्छु। आउन कृष्ण बसन हाम्रो मनैमा, कृष्ण छोडेर वृन्दावनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, सधैँ हामीलाई हतार सधैँ हामीलाई काम, जाने बेला भइसक्यो कहिले भन्ने राम, सधैँ हामीलाई हतार सधैँ हामीलाई काम,
जानी बेला भइसक्यो कहिले भन्ने राम आऊ न कृष्ण बस न हाम्रो मनैमा नजाऊ कृष्ण छोडेर वृन्दावनैमा आऊ न कृष्ण बस न हाम्रो मनैमा नजाऊ कृष्ण छोडेर वृन्दावनैमा कृष्ण जीको मुरली आद डडेको त्यही पनि राधिकालाई मन परेको कृष्ण जीको मुरली आद डडेको त्यही पनि राधिकालाई मन परेको आऊ न कृष्ण बस न हाम्रो मनैमा नजाऊ कृष्ण छोडेर वृन्दावनैमा आऊ न कृष्ण बस न हाम्रो मनैमा नजाऊ कृष्ण छोडेर वृन्दावनैमा हस् त धन्यवाद सम्पूर्ण साथीहरूलाई यति नयाँ वर्ष भन्न चाहन्छु र शुभरात्रि पनि भन्न चाहन्छु बाई बाई हजुर धेरै धेरै धन्यवाद यहाँ आउनुहुन्थ्यो शान्ति खनालजी र यहाँले निकै मिठो गीत गाएर हाम्रो यो पवित्र मन्दिरलाई निकै नै रमणीय बनाइदिनु भयो यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि हजुरको यस्तै राम्रा राम्रा प्रस्तुतिहरू हामीहरूले सुनिरहन पाऊँ भन्दै फेरि म अर्को साथीलाई यहाँ स्वागत गर्न चाहन्छु उहाँ हुनुहुन्छ कपिला निरौलाजी हेलो कपिलाजी नमस्कार हजुर प्रणाम हजुरलाई स्वागत छ यस नमस्ते पाल अन्तर्राष्ट्रिय सागर चौतारीमा यहाँले यहाँले पनि हामीलाई निकै मिठो भक्ति भजन लिएर अवश्य पाल्नुभएको छ अबको आवाज रहनेछ कोपिला निरौलाजीको अगाडि बढ्न सक्नुहुनेछ मित्र धन्यवाद धन्यवादको साथै प्रणाम भन्न चाहन्छु पुनः फेरि र उपस्थित सम्पूर्ण भक्त प्रेमी साथीहरूलाई म प्रणाम भन्न चाहन्छु सबै आदरणीय आदरणीय साथीहरू जो रेडियो प्रयास सुनेर बसिरहनु भएको छ र हाम्रो लिङ्कबाट पनि सुनिरहनु भएको छ उहाँहरू सबैलाई म आज भक्ति भजनको दिन प्रणाम भन्न चाहन्छु र साथै 2013 हामीले विदा गरिसकेका छौँ भोलि केही समय पछाडिदेखि 14 सुरुवात हुँदैछ न्यू इयरको पनि सबै साथीहरूलाई म शुभकामना दिन चाहन्छु मेरो घर परिवार लगायत सम्पूर्ण देश विदेशमा रहनुहुने साथीभाइ आफन्तजनहरू लगायत सम्पूर्ण म कोपिला भनेर मलाई चिन्नुहुने सबै साथीहरूलाई चित परिचित लगायत आफन्तजन सबैलाई म नयाँ सालको सुस्वास्थ्यको कामना प्रगतिको कामना भन्न चाहन्छु र आज हाम्रो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साधु चौतारीको यो भक्ति भजन कार्यक्रम मङ्गलबारको बसाइमा मैले सानो एउटा भजन लिएर उपस्थित भएकी छु साथीहरू माइक्रोफोन म्युट गरेर सुनेर धैर्यताका साथ मलाई सहयोग गरिदिनु होला भन्दै सम्पूर्ण नमस्ते नेपाल अन्तर्राष्ट्रिय साधु चौतारी परिवारलाई धन्यवाद दिँदै म आफ्नो सानो भजन प्रस्तुत गर्न गइरहेकी छु अघि बढिरहेकी छु हस्त धन्यवाद ईश्वरको चौको नामा सम्झेर हेर बाबरामा ईश्वरको चौको नामा सम्झेर हेर बाबरामा शान्ति जीवको देख्ने छौ छाया प्रभु भन्दा पनि गर्छन् अपरमाया प्रभु भन्दा पनि गर्छन् अपरमाया ईश्वरको छौ नामा सम्झेर हेर बाबा गुरु भन्दा पनि महागुरु हुन् पहिलो बोली बोल्न सिकाउँछन् गुरु भन्दा पनि महागुरु हुन् पहिलो बोली बोल्न सिकाउँछन् सरद शिशिरबाट तिमलाई यिनले जोगाउँछन्
ईश्वरको छौ किन्तु नाम परिकेर हेलो कपिला जी हेलो कपिला जी म्यूट नर्म है ए वहाँ को नेट को सा धन्यवाद दिन्छु यहाँलाई यहाँले भजन पुरा गर्न पाउनु भएन फेरि पनि आउनु भयो भने उहाँलाई म स्वागत गर्न नै छु भन्दाखेरि मैले अर्को मित्रलाई यहाँ स्वागत गर्न चाहन्छु उहाँ हुनुहुन्छ सरु खनालजी हेलो सरुजी नमस्कार हजुरलाई स्वागत छ यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय बाजा चौतारीमा हजुर धेरै धेरै धन्यवाद र यहाँले पनि आज अब यो नयाँ वर्षको जुन चाहिँ शुभकामना दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ र आफूले केको सेली लिएर आउनुभएको छ भक्ति भजन यहाँ राख्न सक्नुहुनेछ अबको आवाज रहेको छ सरु खनालजीको अगाडि बढ्न सक्नुहुनेछ मित्र धन्यवाद हजुर धेरै धेरै धन्यवाद आदरणीय सञ्चालक मेरो दन्नाजी र वन्दना सेनाईजी र आजको यस भक्ति भजनमा उपस्थित हुनुहुने सम्पूर्ण भक्तजन मित्रहरूमा म सरु खनालको तर्फबाट नमस्कार र रेडियो प्रयास सुनेर बस्नुहुने सम्पूर्ण मित्रहरूमा पनि नमस्कार गर्न चाहन्छु र साथै 2013 छोडेर 2014 प्रवेश गर्दैछौँ र 2014 धेरै धेरै शुभकामना भन्न चाहन्छु सम्पूर्ण मित्रहरूमा र आफन्तजनहरूमा म सरु खनालको तर्फबाट धेरै धेरै नयाँ वर्षको शुभकामना भन्न चाहन्छु र म सानो भजन गर्न गइरहेको छु धन्यवाद सति राम्रो त्यो बिन्दन सलनलागे उस्तै राम्रो मधुर सारा जान मलाई लाग्दैछ कति राम्रो त्यो बिन्दन सलनलागे उस्तै राम्रो मधुर सारा जान मलाई लाग्दैछ वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन् कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन् कति राम्रो त्यो वृन्दावन सलला बगेकी आमुना उस्तै राम्रो मधुर सारा जान मलाई लाग्दैछ पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ यमुनामा स्नान गरौँ गरौँ भक्ति साथ यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ कति राम्रो त्यो वृन्दावन सलला बगेकी आमुना उस्तै राम्रो मधुर सारा जान मलाई लाग्दैछ राधा कुण्ड श्यामा कुण्ड गिरी गोवर्धन राधा कुण्ड श्यामा कुण्ड गिरी गोवर्धन वंशी बज्यो मधुर मधुर सोही वृन्दावन वंशी बज्यो मधुर मधुर सोही वृन्दावन कति राम्रो त्यो वृन्दावन सलला बगेकी आमुना उस्तै राम्रो मधुर सारा जान मलाई लाग्दैछ मक्खन चोर्यो मिश्री चोर्यो दही सबै चोर्यो सबै थोक चोरिसक्यो पराण पनि चोर्यो दही चोर्यो मक्खन चोर्यो मिश्री पनि चोर्यो सबै थोक चोरिसक्यो पराण पनि चोर्यो कति राम्रो त्यो वृन्दावन सलला बगेकी आ
धेरे धेरे धन्यवाद दिन चाहन्छु। सरु खनाल जी हुनुहुन्थ्यो, उहाँले पनि कृष्णको भजन धेरै मिठो स्वरमा दिएर जानु भइसक्यो, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म अर्को मित्र बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ प्रसाद तिमिन सिन्हा जी। हेलो प्रसाद जी। दिन उही रात उही साल मात्र नयाँ, खाना उही स्वाद उही थाल मात्र नयाँ, फुल उही बगैँचा उही मालिक मात्र नयाँ, मञ्च उही भाषण उही ताली मात्र नयाँ, गीत उही धुन उही ताल मात्र नयाँ, नाजी उही ढुङ्गा उही जाल मात्र नयाँ, नयाँ वर्ष 2014 सालको पवन अवसरमा मेरा सम्पूर्ण परिवार तथा आफन्तजन फेसबुकमा रहनुभएका मित्रहरूमा दाजुभाइ दिदीबहिनी हृदयदेखि नै म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। हजुर नमस्कार, प्रणाम। नमस्कार, हजुरलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छौँ र अबको समय हजुरको, हजुर अगाडि बढ्नुहोला हजुरको भजन लिएर। हस्त हजुर, धन्यवाद सञ्चालिका द्वय मित्रमा प्रणाम गर्न चाहन्छु। मैले आज कृष्णको भजन थोरै दिएर आएको छु, माइक म्युट गरेर सुनिदिनुहोला, समय पनि कमी नै छ, त्यसले गर्दाखेरि हस्त धन्यवाद। वन्दना छ कृष्ण तिमीलाई, शरणमा छौँ हामीलाई, वन्दना छ कृष्ण तिमीलाई, शरणमा छौँ हामीलाई, एकछिन त हामी भजन गरौँ श्री कृष्णको नाममा, एकछिन त हामी भजन गरौँ श्री कृष्णको नाममा, मरेर एक दिन जानु नै पर्छ भगवानको यो नाममा, मरेर एक दिन जानु नै पर्छ भगवानको यो नाममा, कसले देख्यो वैकुण्ठ धाम, कसमा छ यो धर्मको ध्यान, कसले देख्यो वैकुण्ठ धाम, कसमा छ यो धर्मको ध्यान, वन्दना छ कृष्ण तिमीलाई, शरणमा छौँ लेउ हामीलाई, मर्नु र बाँच्नु संसारको यो रित नै हो, मरेर एक दिन जानु नै पर्छ भगवानको यो धाममा, मरेर एक दिन जानु नै पर्छ भगवानको यो धाममा, तिम्रै हो यो रचना सारा, तिमीमा छ यो धर्मको ध्यान, तिम्रै हो यो रचना सारा, तिमीमा छ यो धर्मको ध्यान, वन्दना छ कृष्ण तिमीलाई, शरणमा छौँ हेरो हामीलाई, वन्दना छ कृष्ण तिमीलाई, शरणमा छौँ हेरो हामीलाई, शरणमा छौँ हेरो हामीलाई। हस्त धन्यवाद, शुभरात्रि। धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रसाद तिमिन सिन्हाजी हुनुहुन्थ्यो, उहाँले पनि धेरै मिठो भजन गाएर शुभकामना पनि सबै साथीहरूलाई दिएर गइसक्नुभयो, उहाँलाई धेरै धन्यवाद दिँदै म अर्को यहाँ साथीहरू इच्छुक हुनुहुन्छ भने हजुरहरूले म्यासेज बक्समा म्यासेज गरिदिनुहोला, तयारी छु भनेर भन्दै यहाँ मैले दिपा रिजालजीको देखेको छु, नाम चाहिँ दिपा रिजालजीलाई देखिरहेको छैन स्क्रिनमा। त्यसै गरी म अर्को मित्र बोलाउन चाहन्छु, रोजी त्रिपाठीजी हुनुहुन्छ। रोजीजी नमस्कार, हजुरलाई स्वागत छ यस नमस्ते नेपाल साझा चौतारीमा। अब हजुरले पनि आफ्नो प्रस्तुति अगाडि बढाउन सक्नुहुन्छ, हजुरको आवाज रेडियो प्रयासमा। हस्त अगाडि बढ्नुहोला।
हजुर धन्यवाद वन्दनाजी र सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजन प्रेमीहरूमा र सञ्चालिकाज्यू मा पनि म न्यानो अभिवादन भन्न चाहन्छु र हाम्रो यो अहिले चाहिँ यो नयाँ वर्षको सम्बोधन पनि भइरहेको छ आज र साथीहरूको माझमा म पनि शुभकामना आदान प्रदान गर्न चाहन्छु र हामी खासमा नेपाली समयअनुसार समयअनुसार त चल्छ तर हाम्रो यो पहिचान हो यति हुँदा